दर्शकबिन, हामीले देख्न सकिन्छ यतिखेर स्वतन्त्र नागरिक समाजले भानी चौकलाई सरसफाइ गरिरहेको पुगे पनि। नमस्कार दाजु, आज हामी सरसफाइ अभियानमा छौँ होइन? हजुर, के छ यो सरसफाइ अभियान पहिलाको तुलनामा अहिले कतिको फोहोर पाउनुहुन्छ? तपाईँलाई के लाग्छ भाइ? अहिले भन्दा अलिक केही सुधार आएको छ? अहिले केही सुधार आएको छ, अझै पनि मान्छे बुझेको छैन, राम्ररी चाहिँ आइसकेको छैन रहेछ भाइ। तर पहिलाको तुलनाको हिसाबमा चाहिँ अहिले देश धेरै राम्रो सुधार भएको छ, यो हुनु पनि आवश्यक छ, आवश्यक छ, एकदम आवश्यक छ। तपाईँ यो सरसफाइ अभियानमा विकली प्रत्येक हप्ता आउनुहुन्छ? म भ्याउन चाहिँ आउँछु, जस्तै म अब जेलादारी गरिखाने मान्छे हो होइन, कहिले साइड कहिले पत्ता हुन्छ, कहिले माथि हुन्छ, त्यसले गर्दा टाइमले भ्याउँछु, म आउँछु प्रायः जस्तो आइरहेको छ, टाइमले गरी आउनुहुन्छ। हजुर, यो धरानको यो जुन मुटु भनिन्छ भानी चोकमा, यो सरसफाइ कतिको आवश्यक छ? यो सरसफाइ भनेको त एकदम आवश्यक छ, यो मेरो भनेर गर्ने होइन, यो हाम्रो भनेर चाहिँ विचार्नुपर्छ सरसफाइले होइन। तपाईँको हाम्रो धरान सफा हो भने पर्यटनहरूलाई आउनुहुन्छ, कति सफा रहेछ धरान भन्नुहुन्छ नि त होइन, भनेर जताततै खायो फ्याल, हेर्नुहोस् यहाँ गुर्खाहरू पानी खान्छ, जताततै फ्यालेको हुन्छ, अनि त्यही भएर त्यसले गर्दा सरसफाइ हुने एकदम जरुरी एकदम। अनि अरू जो जति हुनुहुन्छ धरानवासी हुनुहुन्छ, सरसफाइ अभियानमा जोडिनु भएको छैन, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई अब हप्तामा एकखेप नभए पनि महिनामा एकखेप आइदिनुहोस् भन्न चाहन्छु, किनकि टाइम निकाल्न धरान बनाउँ, एकदम सफा धरान भनिदिनु। मेरो उदय बहादुर लिम्बू कहाँ बस्नुहुन्छ त? धरान छ, धरान छ। धेरै धेरै धन्यवाद है, कसरी छ ल मिलन सर, कस्तो हुँदैछ त आजको सरसफाइ कार्यक्रम? आजको एकदम दामी हुँदैछ भन्नाले पनि अब यो सरसफाइ कार्यक्रमलाई दामी भन्दा पनि सबैलाई चेतना भयो भन्न चाहन्छु, सबैले चेतनाको एउटा सन्देशमूलक यो चाहिँ चेतना हो होइन, सबैले सफा गर्नुपर्छ, यो त पर्यटकीय स्थल हो होइन, धरान भन्ने बित्तिकै भानुचोक त राजधानी भयो धरानको होइन, राजधानी नै फोहोर भयो भने त गाह्रो हुन्छ हो। यसै गरी तपाईँ अब के भन्न चाहन्छ, यसरी यो एक ठाउँ मात्रै सफा गरेर हुने हो त धरान पुरै सफा? होइन, हामी त यो हाम्रो सोच चाहिँ के छ भने सबै ठाउँ सफा गर्नुपर्छ, यो सुरुवात हो, सुरुवात हो हाम्रो सत्रको हकमा चाहिँ, अब हामी सबैतिर गर्ने एउटा योजना बनाउँदैछौँ, त्यो योजना अगाडि बढ्छ, हामी गर्छौँ स्वतन्त्र युवा समाज धरान सत्र समूह धरान सत्रले चाहिँ त्यो काम गर्छ, केही समय लाग्छ तर गर्छ, योजना बन्दैछ, यो पेन्डेमिक के अरे यो डेङ्गुले गर्दा अलिकति हाम्रो मेम्बरहरू अलिकति ग्रसित भएको कारणले मात्रै हो, नत्र हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। गोरु काण्ड भयो, चर्च काण्ड भयो, यसमा चाहिँ यो 9 गते द्वन्द निम्ताउने भन्ने पनि छ, यस्तो शान्त धरानलाई होइन, शान्त धरानलाई अशान्त बनाउने एउटा सञ्जालले चाहिँ जुन खेलेको खेल हो यो होइन, यसमा चाहिँ संयम दुवै पक्षलाई, अब अहिलेसम्म धरानमा गोरु काटेर खाएकै थियो होइन, तर त्यो बाहिर निस्केको थिएन हो, हामीलाई बुझ्दा है हामीले सुन्दाखेरिको कुरा हो यो होइन, अहिलेसम्म कुनै पनि भाइलेन्स भएको थिएन, तर अबको सिनारियो चाहिँ भाइलेन्स हुने चान्सेस धेरै देखिन्छ, म सबै पक्षलाई के भन्न चाहन्छु भने संयम त अप्नाऊ, कसैले कसैलाई गिराएर अगाडि बढ्नु हुँदैन होइन, मेरो एउटा भनाइ छ नि, एउटा जातलाई भाउ लाग्दा सबै जातलाई दुःख होस्, एउटा वर्ग माथि उठ्दा सबै वर्ग उठोस् भन्ने एउटा छ नि मेरो सोच हो, यो सोच चाहिँ तपाईँहरू सबैमा लागू हुनुपर्छ, र म चाहिँ के भन्छु भने यो गोरु गाईमा नअड्किरहौँ होइन, झगडा गर्ने एउटा माहौल नबनाऊ होइन, यो झगडा गर्ने ठाउँ पनि होइन, शान्त धरानमा आएर यस्तो यो विषय भनेको धरानको विषय होइन क्या, यो फाल्टै कहाँबाट मनगढन्त विषय बनाएर चाहिँ झगडा गर्न एउटा चाहिँ मनमुटाव होइन अराजकता फैलाउने व्यक्तिहरूको सोच मात्रै हो, यो धरानले चाहेको होइन हो। भनेपछि यो चाहिँ एउटा बाहिरी पक्षले द्वन्द्व निम्ताउने अथवा
धरानमा मिलेर बसेको मान्छे बिचै मनमुटाप गराउने षड्यन्त्र रचेको भन्न चाहनुहुन्छ होइन? एकदम यो चाहिँ एकले अर्काको अस्तित्व नस्वीकार्दाखेरि यस्तो हुन्छ, एकले अर्काको अस्तित्व स्वीकार्नु पर्यो हो। के छ दाइ यो के छ हौ, विशेष गरी यो धरानमा पहिल्यैदेखिको यो खाइराखिएको हो तर अहिले आएर सामाजिक सञ्जालमा भिडियोहरू पनि भाइरल छ जुन गाई गोरु काटेर खाने भनेर, यसमा के छ तपाईँको प्रतिक्रिया? भिडियो भाइरल भयो यो त्योसँग सरोकार भएन हामी होइन, एकले अर्काको अस्तित्व चाहिँ सुकार्नु पर्यो क्या, विशेष गरी धरान भन्नु न, एकले अर्काको अस्तित्व सुकार्नु पर्छ पर्दैन? पर्छ पर्छ। तपाईँको नाम एउटा मिडिया कर्मी तपाईँ विशाल सेन्चुरी हुनुहुन्छ, विशाल सेन्चुरीको चाहिँ मैले कुरै नसुन्ने, मेरो मात्रै कुरा ठुलो भन्ने त्यो त भएन नि। त्यही भएर एकले अर्काको अस्तित्व चाहिँ स्वीकार्नु पर्छ क्या, नस्वीकार्दाखेरि चाहिँ मान्छेले खेल्ने मौका पाउँछ, त्यो खेलेको मौका खेल्ने मौकाले चाहिँ गर्दाखेरि चाहिँ धरान चाहिँ धरानले नचाहेको कुराहरू हुन सक्ने सम्भावना देखिन्छ। र यो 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 कुरामा चाहिँ दुवै पक्षलाई चाहिँ नै के भन्न चाहन्छु भने एकले अर्काको अस्तित्वलाई स्वीकारौँ, सबैको हक अधिकार सुनिश्चित गरौँ, सबैको हक अधिकारको सम्मान गरौँ, एकले अर्कालाई सम्मान गर्ने वातावरण बनाऊ, त्यो यो त यो फलाना ढिस्काना भनेर काम छैन, हेर्नुहोस् हानि हुने दुई पक्षलाई नै हो। तर मेरो भनाइ चाहिँ के छ भने एकले अर्काको अस्तित्व म यही कुरामा अडिक रहन्छु, एकले अर्काको अस्तित्व स्वीकारौँ है साथी हो भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु। अनि अन्तिममा जाँदा जाँदै यो आउने 9 गते जुन यो बाहिरी मान्छेहरूले च्यालेन्ज राखेका छन् त्यसलाई के म्यासेज दिन चाहनुहुन्छ? यो तपाईँहरूको च्यालेन्ज गर्ने ठाउँ होइन, म चाहिँ के भन्न चाहन्छु, यो कुनै रेस्लिङ खेल्ने ठाउँ पनि होइन, ठाउँ पनि होइन। तपाईँले धरानलाई कुन तरिकाले हेर्नुभएको छ थाहा छैन, तर हामी चाहिँ यही माटोमा जन्मेर यही माटोमा हुर्केको मान्छेहरू हौँ, र म के भन्न चाहन्छु भने तपाईँहरूले कुन तरिकाले सोच्नुहुन्छ तपाईँहरूको कुरा हो, तर यो चाहिँ तपाईँहरूले बनाएको बाउको वीरता होइन, यहाँ झगडा गर्ने यहाँ उयो गर्ने तपाईँहरूको बाउको वीरता होइन दादा। ल यति नै भन्न चाहन्छु, यति नै है। आउने दिनमा द्वन्द्व भयो भने धराने जनताले के गर्छ? द्वन्द्व भयो भने धराने जनता चुप लगाएर बस्दैन होइन, यो द्वन्द्व कस्तो किसिमको द्वन्द्व भन्ने कुरा पनि मलाई थाहा छैन, यो द्वन्द्व कस्तो किसिमको द्वन्द्व भन्ने कुरा पनि थाहा छैन, तर मलाई यति थाहा छ एकले अर्काको अस्तित्व स्वीकार्न पर्यो। ल हस् दाइ, तपाईँको परिचय पनि पाउनु? म मिलन बान्दर है, धरान सत्र हाल तपाईँ सचेत धराने समूह स्वतन्त्र युवा समूहको पनि अध्यक्ष हुनुहुन्छ अरे नि? हजुर हो त। के छ यो स्वतन्त्र युवा समूहले चाहिँ खास के गरिरहेको छ दाइ? होइन अहिले हामी आफ्नै स्वतस्फूर्त हामी चाहिँ आफै घर घरमा गएर सर्च एन्ड डिस्ट्रो कार्यक्रमहरू आफ्नै ढङ्गले चलाइरहेछौँ होइन, नगरपालिकाको समुदायमा हामीले काम गरिरहेछौँ। हामी 17 लास्ट भाग पटनालीदेखि लिएर फोकलेन डाँडाघोपा चार गरे सङ्गमचोक समिति मार्ग दियालो मार्ग के भन्छ नमस्ते चोक इन्द्रिणी मार्ग शान्ति टोल सिमी चोक तपाईँको सरस्वती चोक सबतिर हामीले यो अभियानलाई चलाउँछौँ। भनेपछि के तपाईँहरूले यो समूहै गठन गर्नुको रिजन चाहिँ के होला दाइ? समूह बिना त काम गर्न सकिँदैन, एक्लै काम त कहाँ गर्न सकिन्छ, एउटा समूह चाहिन्छ, त्यो समूहमा चाहिँ हाम्रो सक्रियता छ है एकदम धेरै रहिरहनेछ। ओ ल ए हस् दाइ धन्यवाद। नगरपालिकाले जरिमाना नगरेर पनि हो कि हजुर? खास चाहिँ यो जरिमानै नगरेर मैले चाहिँ देखेको चाहिँ होइन, जरिमाना लाओस् त यो दोकान एक कति होइन यहाँ निकै सुधार आएको छ अस्ति म त्यो पुग्नेदेखि आज जरिमाना गरोस् त अहिले दियोस् त ठिकमा आइहाल्छ नि थाहै नि मैले सुगा निक्लेपछि त अनि त्यो सुगा ननिक्लेर नपत्याएको नि सुगा खुत्रुकै निक्लिँदा त उनीहरूको आँसु आँखा झर्दैन आँसु अब 9-10 बजीसम्म उनीहरू बेचेर बस्छ उनीहरूको
दोकानको त्यो प्लास्टिक अगाडि फ्याँक्छ भने मलाई अन्त रिसर्च गरेर टिपेर त्यहाँ अगाडि राख्छ त पर बस्न मनपर्छ होइन अब त्यो नटिपिदिने त्यही थुपारिदिने अब उसको अगाडि राखिदिएँ अगाडि दोकानमा त्यो भुइँको यता टिप्ने भुइँको चाहिँ उसको माथि दोकानको यता फ्याँक्छ नि त अनि त्यो कसको हो भने मैले सबै दोकान देखाउनु पऱ्यो नि जहिले हामीहरू चाहिँ के हामी त सबैले सफा गरौँ सबै बसौँ सफा एउटा अभियान चलाएर एउटा मेयरले बाटो देखायो सबैले बाटो देखौँ हाम्रो सहर धरान झिल्ली मिली राखौँ भनेर हामीले के मेयर साहबलाई जा भनेर के हामीले त तलब दिएर पठाएको हो र हो कि होइन भन्नु त एउटा यस्तै त गरेको छ त अनि त्यो नबुझ्ने कि यो गोरु बुद्धि जहिले जहिले त्यो गोरुलाई बाटो देखाउनु हुँदैन जुवा लाएर छरी लाउनुपर्छ नि उनीहरू त जहिले तहिले भनिराख्नु भने छरी लाउने खालको मान्छे मात्रै परेर कि यो कुनै यो दोकान यिनीहरू सबै कुनै यो खाने कुनै सिक्किम जन्मेन छ क्या खै हाम्रो त आयो हाम्रो नाता नातिनीहरू खै यही मेरो छिमेकीको छोरी आमा यो कहाँ राखौँ भन्छ चक्लेट खाएर यो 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 गीता गुरुङको छोरीले होइन मेरो घरमा कहाँ डस्टबिन एकदम डस्टबिन अनि त्यहाँनिर ठक्कै हाल्छ अनि खै त अनि यहाँको टिप्दैन ती खाए ती फ्याँक्दैन त हाम्रो घरको भुरा तल्लो घर पल्लो हाल्नु यो कहाँ राख्ने पल्लो घरको नातिनी आउँछ होइन बोजी यो कहाँ राख्ने मैला भन्छ ऊ यहाँ डस्टबिनमा भन्छ नि त्यहाँ हाल्छ उनीहरूलाई चक्लेट बिस्कुट दिए पनि त्यो डस्टबिन खोज्छ कहाँ राख्ने भनेर है शिक्षित बच्चा टिप्ने आफै त्यसरी टिप्छ दुधे भाषाले पनि तर कसैको त कामै लाग्दैन जति भने ए के गर्छ झन् छर्दिने हो भन्छ कि तँ झन् इतिर बढाएको छु झन् छर्दिने भन्छ होइन त तँ जति नराम्रो हाम्रो शिक्षित गुरु दिमाग पनि केही होइन हामी जन्मेर गर्वदेखि होइन बसेर गर्व यहाँ सुन गर्वदेखि बसेर हामीले भुँडीदेखि घटकुटा चलाउँदा चलाउँदा जन्मेर होइन आमा बाले बोल्दै हिँड्दै पढ्दै रच्दै गर्दै सबै हामी देखेर सारा टिप्नु गर्नुपर्ने हो कि होइन भन्नु त हाम्रो यो प्राण बाँचिन्जेल भनेपछि त्यति टिप्नुपर्ने भनेपछि हामीले यत्रो शिक्षा दिँदा हामीले यत्रो गर्नु आउँदा उनीहरू शिक्षै टिप्दैन भने त्यो चाहिँ मैले देखेको चाहिँ गोरु हो त्यो गोरु घाँस खाने गोरु हो घाँस खानेले देख्दैन नि त कुकुर त भात खान्छ र अनि अराङ्दा टिपिहाल्छ गरिहाल्छ अहिले यसले अहिले यसले बिगारो काम भन्नु त्यो पालेर कुकुर भागिहाल्छ उसले काम बिगारेको मेरो कुकुर भागिहाल्थ्यो यो इमङले आज यहाँ यसले मुतेछ भने टाप दिइहाल्छ अब कुकुर सबै अनि ऊ भात खान्छ नि त यिनीहरू त घाँस खाने मलाई चाहिँ घाँस खाने अब यो यो ठाउँलाई परिवर्तन साँच्चै ल्याउनको लागि कडाइ गर्नु पर्यो नगरपालिकाले कडा भन्दा पनि मैले देखेँ चाहिँ एक एक जरिमानाको चाहिँ बन्दोबस्त चाहिँ गऱ्यो भने मेरो साहबले सुध्रिहाल्छ नि अनि यो कसले गर्नु मनपर्छ तपाईँ दुई चारवटा मैला फ्याँकेर तपाईँको गोजेर पाँच हजार जान्छ नि म फ्याँक्नै दिन्न नि म टिपेर हालिहाल्छु नि त्यो नानी ए टिप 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 भएर पाँच हजार तिर्नुपर्छ भनेर टिप्नु लगाइहाल्छ नि त्यो उसको बच्चालाई पनि किन नगर्नु भएको त उसो भाइ मेयर साहबले खै थुप्रा बस्नुभएको छ अब दिदी तपाईँ सोह्रबाट आउनुहुन्छ है होइन हिँडेरै आउनुहुन्छ हरेक हिँडेर जान्छ हिँडेर आउँछ अब हिँडेरै जानुहुन्छ आऊ मेरो केटी एकजना ल्याउँछु पालो पालो होइन बढार्नु उता जङ्गल पालो पालो लान्छु होइन अनि ऊ हाम्रो गीता गुरुङ मेरो छिमेकी उयो शर्मिला राई गीता गुरुङ म लिम्बुनी गङ्गा हामीहरू यति हिँड्छौँ चारजना हस् दिदी धन्यवाद हस् धन्यवाद हजुर एक दिन ढुङ्गा नबोक्ने होइन पाइप नबोक्ने मान्छेहरू पनि छन् नि हो हो अनि कहाँ कहाँ के भयो भनेर उहाँलाई जानकारी नै छैन क्या अनि जानकारी नभएपछि गलत सूचना प्रवाह गर्छन् अहिले धरानमा केही मिडियाहरूले होइन एकदम गलत सूचना प्रवाह गरिरहेछन् होइन भर्खरैको एउटा हिमालयन टेलिभिजनको पनि देखियो हेरियो होइन होइन तपाईँहरू काठमाडौँमा बसेर रिपोर्टिङ नगर्नुहोस् धरानमा आउनुहोस् हामी बरु सक्दो सहयोग गर्छौँ होइन मेयर साहबले भन्नुभएको थियो न्युज 24 लाइ पनि टेबलमा बसेर न्युजमा भनेर तपाईँ यहाँ फिल्डमा आउनुहोस् भनेर चाहिँ आयो अरे उहाँले रिपोर्ट गर्नुभयो अहिले धेरै छ र धेरैजना आएर पनि फेरि मलाई बडो अचम्म लाग्छ अनि कस्तो होला यो मान्छेहरूको सोच जस्तो पनि लाग्छ हिमाल खबर पत्रिकालाई मैले बिहानदेखि बेलुकासम्म दिनभरि समय दिएर मैले धरानमा भएको गतिविधिहरूको बारेमा होइन देखाएँ मैले भने होइन तर हिमाल खबर पत्रिकामा पछि आयो होइन समाचार समाचार हेरेँ होइन मलाई त हाँस उठ्यो क्या त्यतिखेर अनि अहिलेको जमानामा तपाईँले गलत सूचना दिनुहुन्छ गलत रिपोर्टिङ गर्नुहुन्छ भन्ने त्योभन्दा अगाडि लाइभ हेरिसकेका छन् मान्छेहरूले त्यति चाहिँ ख्याल गर्नुहोला होइन
लाइभ हेरेर त्यहाँ के भएको थियो कसले सबै जानकारी लिइरहेछन्। त्यो भन्नाले तपाईँको रिपोर्टिङमाथि तपाईँको प्रस्तुतिमाथि पनि त प्रश्नचिह्न खडा हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि हरेक चिज जय जयकार मात्रै गर्नुपर्छ भन्ने होइन, राम्रा नराम्रो पक्ष दुइटै हुन्छन् होइन। हर्का साम्पाङमा दुइटै छ, राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ होइन। तर अहिले हामीलाई जति गरिरहेछ त्यो भनेको हाम्रो लागि नराम्रो पक्ष होइन, त्यो देशको लागि होइन राम्रो पक्ष हो नि त। होला कसै एउटा व्यक्तिलाई कुनै एउटा संस्थालाई पार्टीलाई असर पर्यो होला होइन, तर हर्का साम्पाङले दिन खोजेको भनेको त देशलाई हो नि त होइन, धरानलाई हो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो रिपोर्टिङ यस्तो आयो होइन, आफैलाई कस्तो कस्तो लाग्यो क्या। अनि त्यो हामीले भनेको कुरो हामीले देखाएको कुरो त केही पनि आएन त्यहाँ होइन, मोटामोटी झलक झुलुक आए होइन। यदि त्यति नै थियो भने होइन उहाँहरूको विचार हो कि मैले भनेकै मैले देखाएकै लेख्नुपर्छ भन्ने देखाउनुपर्छ भन्ने होइन, तर त्यति नै गर्नु थियो भने मलाई बिहानदेखि बेलुकासम्म भोक भोकै होइन ग्यास्ट्रिक भएको मान्छेलाई भोक भोकै किन कुदायो भन्नु मात्रै हो क्या होइन, किन डुलाउनु लगायो होइन, खोला खोल्सी सबै ठाउँमा देखाइयो होइन भनेपछि त्यस्तै रिपोर्टिङ छ त। ऊ अरूले जस्तै बरु काठमाडौँ बसेर फोनमा सोधेर होइन गर्दा नि भइहाल्छ त, फिल्डमै रिपोर्टिङ गर्नु किन आउनु जस्तो लाग्यो क्या मलाई। सही कुरा, सही कुरा। अनि यस्तो बायोस होइन, पत्रकारिता भनेको खोज पत्रकारिता हो होइन, अझ मैले भने भन्दा नि अझ व्यापक खोज गरेर उहाँहरूले ल्याउँछन् होला भन्ने मलाई चाहिँ लाग्थ्यो। तर त्यो खोज्यो तर गलत पक्षहरू मात्रै देखाएर पत्रकारिता हुँदैन क्या होइन। पत्रकारको धर्म भनेको राम्रो पक्ष र नराम्रो पक्ष टेबलमा देखाइदिने, त्यसमा जज त जनताले गर्ने हो नि त होइन, अनि आफै जजमेन्ट गर्नुहुन्छ फेरि उहाँहरू होइन, त्यस्तो त्यस्तो भनेर त्यो होइन नि त। पत्रकार भनेको त के हो होइन, चिज देखाइदिने असली हो कि होइन नक्कली हो त्यो त जनताले छुटाउँछ नि त। तर उहाँले त्यो गर्नुभएको रिपोर्टिङ चाहिँ नक्कली कुरोहरू मात्रै बढी आयो, त्यो भएको कारणले गर्दाखेरि एउटा हुन्छ नि आम जनतामा त्यसले कस्तो असर पार्छ भन्ने कुरो हो। त्यो भएको हुनाले उहाँहरूले गाली गर्छन् होइन युट्युबे भनेर भन्छन् नि, तर युट्युब जतिको अहिलेको प्रभावकारी होइन समाचार केही छैन, प्रत्यक्ष प्रत्यक्ष देखाउँछन् युट्युबरहरूले होइन, जस्तो छ त्यस्तो, न एडिट हुन्छ न के हुन्छ, जस्तो छ सत्य तथ्य भयो नि त होइन। तर उहाँहरूको त सबै स्क्रिप्टेड हुँदो रहेछ, अनि लग खिचेर त बिचरा उहाँहरू त ज कामै गर्ने मान्छे हो होइन, स्टाफ हो, स्टाफको काम भनेको खिच्ने लाने देखाउने हो, तर त्यहाँ त्यत्रो सेन्सर हुँदो रहेछ, त्यस्तो त्यो हुन्छ नि त्यो किसिमको सम्म गरिँदो रहेछ भन्ने कुरो मैले आफै भोगेको हुनाले होइन, समाचारमा सबै सत्यता हुन्छ भन्ने होइन चाहिँ होइन रहेछ भन्ने कुरो बुझेँ। र सम्पूर्ण आम महानुभावमा समाचारको पछाडि लागि नहाल्नु होला होइन, सबै समाचारहरू सत्य हुँदैनन्, झुटा पनि हुन्छन् होइन भनेर भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। माइलोहरू छ कि क्या हो नि, धेरै दिन पछि बेङ्गोले सुताए तपाईँ सर, यहाँनिर त धेरै हामीले त अस्तिदेखि हेरेको नै हो सर। नमस्कार, नमस्कार। त्यहाँनिर मात्रामा फोहोर लाग्छ क्या, पाउँछ हेर्नु नि त्यहाँ गोटीहरू हेर्नु त यस्तो खाएर यहाँ फ्याल्ने कार्य हुन्छ, अनि सिसाहरू होइन यहाँनिर जुन बिहार सेक्रेटरीहरू हुन्छ नि तिनीहरू आयो
अनि यसो पोल्टो पोल्टो हुँदो रहेछ कि, अनि दबाईको गोटी च्यातो अनि मुखमा हालिदियो तिन दुई तिनवटा, अनि त्यतिकै हाल्यो दबाई, उनीहरूलाई पानी नि चाहिँदैन केही चाहिँदैन, हेर्नु त अब यस्तो विकृति छ हेर्नु यहाँनिर, यो भनेको एउटा मुटुमै यस्तो विकृति विसङ्गति भइरहेको छ, हजुर हजुर हजुर, यसको लागि कडै कारवाही गर्नुपर्ने हो, कडा कारवाही गर, कडामा कडा कारवाही गर्नुपर्छ, अनि एक एक यहाँ यिनीहरूलाई यो ड्यान्डा सुँगले जतिजना हुनुहुन्छ त्यतिजनालाई चाहिँ हामीले सुरक्षित ठाउँमा लगेर तिनीहरूलाई निक्लिने नसक्ने गरी तिनीहरूलाई केही व्यवसाय हुन्छ, तिनीहरूलाई सिप उलाप कार्यक्रम सिकायो भने राम्रो हुन्छ। अब पहिला पनि नगरपालिकाले लगेर राखेको हो, तर अब नगरपालिका सरहरूले लगेर राखेपछि नि दुई चार दिन लगेर राख्नुहुन्छ, अनि दुई चार दिनपछि उनीहरू भागेर हिँड्ने कि कता हिँड्ने, अब यहाँ पाँच रुपियाँ दस रुपियाँ माग्दै हिँड्ने कार्य भइरहेछ। यस्तो कार्यबाट अलिकति हामीले सतर्क हो, हामी आफै सतर्क हुनुपर्छ र उनीहरूलाई हामीले कसरी लगेर राख्ने के गर्ने त्यो हामीले ध्यान पुर्याउनु पर्छ। यो ठाउँमा यो यस्तो अवस्था छ हेर्नुहोस्, यो के हो यो हेर्नु त, यो ठाउँ धेरै, यो हामीले धेरै भयो, हामी 35-40 हप्ता भयो हामीले यो हेरेको सरसफाइ गरेको होइन, हामी निरन्तर आइरहेको छौँ, हामी गरिरहेको छौँ, तर यहाँनिर चाहिँ हामीले यस्तो भेटिरहेछौँ, अब यस्तो कार्य नहोस् होइन, अब हामी तपाईँ हामीले सबैले हेरिरहेको छौँ, यिनीहरूलाई कहाँ हुन्छ के हुन्छ कसरी हुन्छ व्यवस्थित गर्नु पऱ्यो, अब यहाँको वडा अध्यक्षहरू सबै नगरपालिका मिलेर अब यो ड्यान्डा सुँग्ने यो व्यवसाय भएर हिँडेको मान्छेलाई कसरी व्यवस्थित गर्ने र उहाँहरूलाई कुन ठाउँ राख्दाखेरि उहाँहरूको जीवनस्तर सुधार हुन्छ त्यतातिर हामी लाग्नुपर्छ, अब त्यतातिर लागेन भने हाम्रो धरानको विकास कहिले हुँदैन हो। ल है त गोविन्द भण्डारी धरान 13 हामी चारजना सुत्यौँ धेरै दिन आउनु डिसिप्लिन यसरी देख्न सकिन्छ हरेक हप्ता सफाइ अभियान जुन बिहार सरसफाइ हुने गर्छ समयको भएको समस्याहरू लिएर हामी नगरपालिका जाँदैछौँ र नगरपालिकालाई हामी यही सुझाव दिन चाहन्छौँ, जरिमानाको नीति यति चाँडो लागू गरियोस् नत्र भने यो फोहोर मैला घट्ने क्रम छैन बढ्दो क्रममा छ। हामी नगरपालिकामा नगरको सरसफाइ कर्मचारी यहाँनिर अनि यहाँ जतिजना हुनुहुन्छ यहाँ गाडी चलाउनुहुने दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबै चलाउनुहुने जति पनि हुनुहुन्छ यहाँ बाहिरदेखि आउनुहुने अब जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो धरान भनेको यो मुटु हो, हामीले मुटु सफा गर्नुपर्छ, होला खाएर गतिमा हाल्दा डस्टबिन हाल्ने होइन डस्टबिनमा हाल्नुपर्छ, व्यवस्थित तरिकाले राख्नुपर्छ प्लास्टिक, अब नखाऊ भन्नु त अब कसले छेक्नु सक्छ र होइन हेलो भाइ बहिनी हो सुन्नु होला, यो धरान हामीहरू सफा गर्नु त्यसै हामीलाई मेयरले तलब दिएर पठाएको होइन, सबैजना मिलेर सफा राखौँ भने आएको यो, आज मैले बोल्दैछु एउटा म 70-80 वर्षको पुग्ने आमा हो म, र त्यो भोला खाने टेम्पूहरू सबै तपाईँहरूले भोला खाएर डस्टबिनमा हाल्ने, डस्टबिन चाहना छ भने तपाईँले भोला चेतेर तपाईँको खाएर गोजीमा बोक्ने, त्यो भोला भोल गोजीमा बोकेर डस्टबिन लगेर हाल्ने, सबैले सफा राखौँ, सबैले बुझौँ, हाम्रो धरान सिङ्गापुर बनाऊ, अमेरिका बनाऊ, युके बनाऊ, सबै मत मिल्यो भने हुन्छ, मिलेन भने हुँदैन, सबैले कुरा बुझौँ, सबै भात खाने छौँ, कोही घाँस खाने गोरु छौँ न, घाँस खाने गोरुले मात्रै बुझ्दैन जहिले त भनेर
मान्छेले ज्ञान बुद्धि दियो भने हामीले सबैलाई टिप्नु पर्छ। हामी गर्वदेखि जन्मेपछि बोल्नु हाँस्नु हिँड्नु सबै सिकेर आउनुपर्ने हो। आज हाम्रो धरानमा चाहिँ आज एउटा के अरे मेयर साहब आज सफा राख्ने सबै देश बनाऊँ धरान बनाऊँ विकास गरौँ भन्ने आज हाम्रो धरानमा एउटा मेयर साहब आएको हुनाले जन्मेको हुनाले गर्दाखेरि तपाईँहरूले आज सबैले यो सफा पाएको हो। यो धरान सबै हामी डेली बनाउनु आएको कस्तो लाग्यो त? तपाईँहरूको टेम्पो सफाहरू गाडीहरू सफा ठाउँमा राख्दाखेरि तपाईँहरूको कति शानदार हुन्छ तपाईँको गाडीहरूलाई? तपाईँको गाडीहरू लाप्चापट्टि राखेको मनपर्छ कि सफा र धुलो मैला नभएको ठाउँमा राखेको मनपर्छ? त्यो कुरा बुझ्नुहोस् भाइ दाजुभाइ छोरा छोरी हो। म एउटा 70-80 वर्ष पुगेको आमा बोलेको हो। म मेरो भन्नु यति छ आज एउटा उहाँ राम्रो मेसा भएर उहाँले चाहिँ अभियान यसरी उहाँ पहिले सुरुमा उहाँ नै आएर बढाएर सबै उहाँले नै हामीलाई बाटो देखाएको यो बाटो सबैले फलो गऱ्यौँ भने सबैले राम्रो नेता भयो। तपाईँले कस्तो नेता मनपर्छ त? यो कुरा तिमीहरूले मन पर्दैन यस्तो नेताहरूले गुनासो राख्दा हुन्छ। मनपर्छ भने ठिकै हो, उहाँहरूले राम्रो मान्छे आयो सबैले सफा राख्यौँ भन्यौँ भने यो धरान यो भानु चौक अहिले हाम्रो सिङ्गापुर भन्छ। बाहिरको मान्छे आयो भने आहा धरान जा त यस्तो गाडी मोटर टेम्पो भए पनि यस्तो सफा छ त्यहाँ गाडीबाट अर्ला त भन्छ। धरानबाट बाहिरबाट अस्ति श्रमदानमा अर्नेले के भन्दै थियो? धरान आइपुग्यो धरान आइपुग्यो। फोहोर मैला कसैले नदियो तिमीहरूले चौचौहरू बिस्कुट खाएको खोल नपेका धरान आयो धरान आयो धरान सफा ठाउँमा आयो भनेर त्यहाँनिर त्यो विद्यार्थी ल्याउने बसको मास्टरले बोलिराखेको थियो। हो त्यसरी शिक्षा लिनुहोस् शिक्षा टिप्नुहोस् सबैले सफा गऱ्यौँ भने सबैले मन मिल्यो एकमत भयौँ भने झिल्लीमिली सफा हुन्छ। तपाईँलाई अब आजसम्म यस्तो खालको तपाईँको मेयर आएको थियो भन्नुहोस्? आजसम्म यस्तो अभियान चलाउने यस्तो बाटो देखाउने सबै जङ्गल लाने रुख रोप्ने जङ्गल रोप्ने सबै देखाउने आजसम्म मेयर आएको तपाईँले देख्नु भएको थियो भन्नुहोस्? मैले चाहिँ देखेको थिइनँ। त्यो भएर म चाहिँ आँखाले देखेको फलो गर्ने आँखाले देखेको बोल्ने हो। मेरो कुरा सुन्नुहोस् यो आमा के बोल्दैछ भन्छ होला? यो आमाले सत्य कुरो बोल्छ आँखाले देखेको बोल्छ आँखाले देखेको फलो गर्छ। आँखाले नदेखेको कुरो म फलो गर्दिनँ आँखाले देखेको कुरो मात्रै फलो गर्छु। जसले काम गरेको देख्यो त्यो कसले काम गर्छ त्यो फलो गरेर हेर्ने हो। यो के काम गर्दैछ यसले घुस खायो खाएन मेयर साहबले घुस खायो खाएन तपाईँहरूले फलो गर्ने हेर्ने चित्त बुझेन अरे कहाँ कहाँ जान्छ के गर्यो भनेर मेयर साहबले घुस खायो भने हामी सबै गएर फेरि उहाँलाई ठिक लाउने नगरपालिका गएर त्यो भएर सबैले बुझौँ सबैले सफा राखौँ सफा बसौँ। मेरो भन्नु यति छ भाइ बहिनी हो हामी बिहिबारै पछि आउँदैछौँ तर धेरै पर पर यो टोलको घन्टा घर पछाडि त धेरै दोकानेहरूले बुझेको छ धेरै शिक्षा लिइसक्यो आज सफा देखे तर यता यताको अलिक सफा देखिनँ। तपाईँहरूले पनि लिनु पऱ्यो दिमागमा शिक्षा यो सफा चाहिँ कस्तो लाग्यो तपाईँको आँगन तपाईँको आँगनबाट दिने आइन्छ तर एउटा सफा बस्यौँ भनेर पो तपाईँहरूलाई एउटा शिक्षा एउटा बुद्धि दिनु आएको त हामीले कसैले तलब दिएर पठाएको हो र? हाम्रो आँगन हाम्रो बाटो आउनुहोस् कसरी सफा बसेको छौँ हाम्रो टोल आउनुहोस् हो त्यसरी सफा बस्यौँ सफा बस्यौँ सफा पानी खाउँ फिल्टर गरेर पानी खाउँ पकाएर पानी खाउँ। तपाईँले कोरोना पनि लाग्दैन डेङ्गु पनि लाग्दैन हैजा पनि लाग्दैन। मलाई खोइ कतिवटा हैजा आयो कतिवटा कोरोना आयो आजसम्म मलाई लागेको छैन तर मान्छे सफा बस्नुपर्छ घर पनि सफा मन पनि सफा बाटो पनि सफा सबै सफा बस्यो भने त्यो हैजा कसैको घर घुम्दैन। तपाईँहरू फोहोर मैला गरेर सबैको घरमा यही हैजा हाम्रो शरीरमा जान्छ गन्दा बन्दा सबै फ्यामिलीले सर्छ। मेरो भन्ने यति छ भाइ बहिनी हो राम्रो सुन्नु होला मेरो कुरा। फेरि फेरि आउँदा तपाईँहरूले फेरि जरिमाना सिर्के थैलीबाट 5-5 हजार निक्लिँदाखेरि तपाईँहरूको आँसु नझरोस् आँखाबाट। यो कुरा चाहिँ याद गर्नुहोस् हाम्रो लागि होइन सबै धरानको लागि हामीले सम्झाएको ल मेरो यति भन्नु छ धन्यवाद ल भाइ बोकिदिनु होला भैट गयो सुन्नु
हिन्दू खटमै भो बर्बादै भो भानु चोकै पो सफा गर्न स्वतन्त्र नागरिकको सबै आएछन् क्यारे होइन त डाम्ने अर्को हप्ता पनि त आउनु पर्यो नि होइन सबैलाई भन्नु पर्यो नि सबैलाई बधाई छ है बधाई छ धरान सफा गरेकोमा धन्यवाद।